सबैभन्दा ठुलो मुद्दा भइरहेछ यसमा सिक्किम विद्यार्थी मोर्चाको अडान के छ हाम्रो अडान स्पष्ट छ कि सिक्किममा जुन चाहिँ अहिले एक्जिस्टिङ जुन चाहिँ अहिले रहँदै आएको नेपाली र संस्कृतको मास्टर्सको स्टुडेन्टहरु छ उहाँहरुको डिग्री भ्यालिड हुनुपर्छ उहाँहरुले दुःख पाउनु हुँदैन यसमा हामी स्पष्ट छौ तर जुन चाहिँ के रे तपाईको एब्रप्टनेसमा नयाँ नयाँ डिपार्टमेन्ट खोलिनुपर्छ भन्ने छ यसमा चाहिँ हामी पनि चाहन्छौँ सिक्किमको अरू स्टुडेन्टहरूलाई अनुरोध गर्न चाहन्छौँ तपाईँहरूले एकपल्ट सोचिदिनुहोस् कि हामी नेपाली र संस्कृतको जुन स्टुडेन्टको समस्या छ त्यो चाहिँ अरू डिपार्टमेन्टको पनि चाहन्छौँ कि होइन भने प्रपर एसेसमेन्ट स्टडीसँग कहाँ हुनुपर्ने के हुनुपर्ने त्यसको बादमा आफ्नै के अरे तपाईँको प्रपर युजिसीको नर्म्स अनुसार स्टेट युनिभर्सिटी कसरी सुरु गर्नुपर्ने त्यसको लागि एउटा स्टडी के अरे स्टडीको लागि उहाँहरूले पनि रेडी भइदिनुपर्छ भन्ने हाम्रो अडान छ र यहीबाट हामी यो पनि स्पष्ट गर्न चाहन्छौँ सिक्किम विद्यार्थी मोर्चा चाहिँ कुनै पनि स्टुडेन्टको जुन चाहिँ एसएसयु विशेष गरेर एसएसयुको र अरू कलेजेसको स्टुडेन्टहरूको आवाज दबाउन होइन तर तपाईँहरूको आवाजलाई चाहिँ प्रपर च्यानलाइज गर्न प्रपर ढङ्गमा सरकार माझ पुर्याउन किनभने आज सबै कुरो यो खालको समस्यामा डेलिबरेसन छैन र डेलिबरेसन गराउनको निम्ति हामी छौँ र हामी सिक्किम स्टेट युनिभर्सिटीको के अरे स्टुडेन्टहरूलाई हामी यो पनि तपाईँहरूसँग हामी छौँ तपाईँहरूको कुरामा हाम्रो सहानुभूति छ हामी पनि स्टुडेन्ट हौ वी नेभर वान्ट टु सी जियोपर्डाइजिङ कसै स्टुडेन्टको करियर यसमा पक्का छ तर यसमा प्रपर डेलिबरेसन होस् यो विषयमा प्रपर डिपार्टमेन्टको स्टडी होस् यो विषयमा पक्का विद्यार्थी सेन्ट्रिक विद्यार्थी केन्द्रित काम होस् कि त्यो पहिलाको जस्तो पपुलिस्ट अप्रोचमा जहाँ पायो त्यहाँ डिपार्टमेन्ट खोल्ने अप्रोच नहोस् त्यस कारणले यो समस्या भएको छ र अर्को चाहिँ म के पनि भन्न चाहन्छु भने जति पनि स्टुडेन्टहरू छ अहिलेको जुन चाहिँ सरकारको अप्रोच छ यसमा हामीले कस्तो प्रकारले हुन्छ एट द बेस्ट इन्टरेस्ट अफ द स्टुडेन्ट काम गर्नुपर्ने कस्तो प्रकारले गर्न त्यसको लागि सिक्किम विद्यार्थी मोर्चा स्याल के अरे यो प्लेटफर्म दिनेछ त्यसमा तपाईँहरूले हामीलाई हैसे महस्टे दिनुपर्छ हामी यसमा राजनीति गर्न आएको होइन कि हामीलाई कसैलाई यहाँनिर राजनीतिक उयो पनि छैन तर स्टुडेन्ट अरू कुरा छोड्दै अरू कुरा हुँदै गर्छ तर एजुकेसनमा चाहिँ वी वान्ट नो कम्प्रोमाइज एट अल जिरो कम्प्रोमाइज हुनुपर्छ क्वालिटीको एजुकेसन हुनुपर्छ हाम्रो जुन सिक्किम विद्यार्थी मोर्चाको एम एन्ड अब्जेक्टिभ छ आज हामीले के त्यहाँनिर ठुलो ठुलो हामीले एम एन्ड अब्जेक्टिभ राखेको छौँ इन्डियालाई टुरिज्ममा थिङ्क ट्याङ्कको काम गर्ने के अरे हामी त चाहन्छौँ सिक्किममा टुरिज्म के अरे फोरम होस् सिक्किमको इन्डिया टुरिज्म फोरम सिक्किमले गर्नुपर्छ हामी भन्ने छ त्यसको निम्ति त पहिला दक्ष मानव चाहियो एडुकेटेड मान्छे चाहियो तर त्यो खालको एजुकेसनको लागि त अहिलेको खालको जुन खालको एब्रप्टनेस अफ द त्यो के भन्छ पोलिसी छ त्यसले हुँदैन र जुन सरकारले अहिले रिसेप्टिभनेस देखाएको छ यसबाट हामीले काम गर्न सक्छौँ र हाम्रो जुन लक्ष्य छ हाम्रो जुन चाहिँ ग्रेटर गोल छ सिक्किम विद्यार्थी मोर्चाको त्यसको कामको लागि तपाईँहरूले पनि हामीलाई सहयोग गर्नुपर्छ भन्ने हाम्रो अडान छ